मेरो शरीरमा अहिले कति जति इम्युनिटी पावर छ भनेर त्यो नाप्न सकिन्छ? त्यो बिल्कुलै सकिँदैन। तर बेसारलाई यो कोरोनासित कोरिलेट गरेर अध्ययन भएको छैन। त्यो कुरा भनेको नेपालीहरूमा चाहिँ इम्युन सिस्टम राम्रो छ र त्यही हुनाले कोरोना भाइरस भएन भन्नुहुन्छ, यो चाहिँ बिल्कुलै गलत हो। Those identified there was only few and limited literature. That's why we chose P27 for furthermore study. 8वटा जिनोम हुन्छ। मैले यो स्याम्पल अफ पिसिआर मेसिनमा हाल्छु। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी बेजिङको चाइनिज एकाडेमी अफ साइन्समा छौँ र यहाँ एकजना भर्खरै ताजा डाक्टर उत्पादन हुनुभएको छ, जसले पिएचडी पुरा गर्नुभएको छ। उहाँ हुनुहुन्छ कुलराज राई। म उहाँसँग आज कुराकानी गर्दैछु। तपाईँलाई स्वागत छ र धेरै धेरै बधाई छ। धन्यवाद। तपाईँको भाइरोलोजी एन्ड इम्युनियोलोजी भन्ने विषयमा तपाईँले पिएचडी गर्नुभयो, यो के विषय हो? मैले चाहिँ यो माइक्रोबायोलोजी अन्तर्गत भाइरोलोजी इम्युनोलोजी मा मैले मेरो शोधपत्र पुरा गरेको छु। यो चाहिँ मैले चाहिँ इन्फ्लुएन्जा भाइरसको बारेमा, र इन्फ्लुएन्जा भाइरसले हाम्रो शरीरमा इन्फेक्सन गरिसकेपछि के हुन्छ भन्दा हाम्रो इम्युन रेस्पोन्सहरूलाई कसरी मोडुलेट गर्छ भन्ने कुराहरूमा अध्ययन गर्दै स्पेसिफिक जिनहरू पत्ता लागेको छु र त्यो जिनले चाहिँ हाम्रो इम्युनिटी कसरी बढाउँछ भन्ने कुराहरू पत्ता लागेको हो। अब तपाईँको यो विषयले चाहिँ इम्युनिटी कसरी बढाउन सकिन्छ भन्ने विषयमा चाहिँ अलिकति यसलाई ठ्याक्कै त्यसरी नै भनिहाल्न पनि नमिल्ला। जस्तो भनेको अब म हिस्ट्रीबाट आउँछु। 1918मा यो इन्फ्लुएन्जा भाइरसले चाहिँ स्पेनिस फ्लू थियो, त्यसले चाहिँ 5 करोड मान्छे मार्यो। त्यो भनेको सेकेन्ड वर्ल्ड वारमा मान्छे मारेको भन्दा पनि बेसी हो। त्यो चाहिँ पेन्डेमिक भएको थियो। त्यस्तै गरी अर्को पेन्डेमिक भयो, कति 1957मा भयो, 1967 समथिङमा पनि भयो। त्यस्तै गरी अहिलेको सेन्चुरीमा 2009मा पनि इन्फ्लुएन्जा पेन्डेमिक भयो। तर हामीसित इन्फ्लुएन्जाको के छ भन्दा भ्याक्सिन छ, हामीले बनाएको छौँ, एन्टिभाइरल ड्रग्सहरू छ। तर यो इन्फ्लुएन्जा भन्ने भाइरस चाहिँ यस्तो भाइरस हो कि यो म्युटेसन भएकै गर्छ। त्यो हुनाले हामीले भ्याक्सिनेसन गरिसकेपछि पनि यसले लङ लास्टिङ इम्युनिटी डेभलप गर्दैन। अन्त एन्टिभाइरल ड्रग हामीले जुन प्रेस्क्राइब गरेको छौँ, त्यसमा पनि यसको के हुने भयो भने इन्फ्लुएन्जा भाइरसको उत्परिवृत्ति भन्छ हामीले, म्युटेसन हुन्छ, अनि त्यसले काम गर्दैन, पुनर्जन्म भएर आउँछ। होइन, त्यसमा चेन्जेसहरू आउँछ। अब यसलाई एकदमै जनमानसमा बुझ्ने अर्थमा त भन्दाखेरि के भन्न सकिन्छ भने त्यसको जिनहरूमा चेन्ज हुन्छ। अब त्यसले चाहिँ प्रोटिन एक्सप्रेसन गर्छ र त्यो प्रोटिनको विरुद्धमा बनाएको हाम्रो एन्टिभाइरल्सहरू हुन्छ, त्यो चेन्ज बगी गर्छ। त्यसो हो भने वाट इज द नेक्स्ट अल्टरनेटिभ भन्दाखेरि चाहिँ हामीले हाम्रो शरीरमा कसरी हाम्रो इम्युनिटी बढाउन सक्छौँ र हाम्रो इम्युनिटीलाई कसरी परिमार्जित गर्न सक्छौँ भन्ने कुरामा मैले अध्ययन गर्ने। यो चाहिँ भनेको चाहिँ अब यसको एप्लिकेसन त फ्युचरमा हुन्छ, तर तत्काललाई चाहिँ हामी सबै साइन्टिस्ट, वर्ल्ड वाइड साइन्टिस्टहरूले के गरिरहेछौँ भने यो हामीसितै भएको इम्युनिटीलाई परिमार्जित गर्दै जुन नयाँ भाइरसहरू आइरहेको छ म्युटेसन भएर, त्यसको अगेन्स्टमा हामीले कसरी हाम्रो इम्युन सिस्टम बढाउँछौँ भन्ने कुराको अध्ययन गर्ने हो। यो इम्युन सिस्टम बढाउनको लागि हामीसित विभिन्न हजारौँ जिनहरू छ। त्यो जिनहरू, इम्युन जिनहरूलाई हामी पत्ता लगाउने काम गर्छौँ। अहिले मेरो काम पनि त्यसैमा फोकस भइरहेको छ। हजुर, कोरोना महामारीको चाहिँ एउटा भिडमा छौँ होइन? बिल्कुल। यो एउटा एकदमै अप्ठ्यारो समयका बिचमा पनि तपाईँको विषयवस्तु चाहिँ इम्युनिटी कसरी बढाउने भन्ने कुरा छ। खास गरी अहिले यो भाइरसको भ्याक्सिन नबनिसकेको अवस्थामा मानिसको आफ्नै शरीरमा भएको इम्युनिटी पावरले कोरोनालाई जितिरहेको होइन त? अब यसलाई एक्ज्याक्टली त्यसरी भन्दा पनि अब यसमा धेरै कुराहरू अध्ययन हुन बाँकी छन्। अब यहाँ डेफिनेटली केस फेटालिटी रेट भनेको चाहिँ धेरै लो छ। जस्तो नेपालको केसमा कुरा गर्ने हो भने त केस फेटालिटी रेट भने 1% भन्दा तल छ होला। मैले रिसेन्ट डाटा त हेरेको छुइनँ होइन। अब त्यो छ। अब यसलाई किन भयो, कसरी भयो भन्दा पनि अब हामीले इम्युनिटीलाई त्यसरी डिफाइन गर्ने भन्दा पनि हामीले हेरौँ, बच्चाहरू, वृद्धहरू, कुनै रोगहरू छ भने अन्य सङ्क्रमण ब्याक्टेरियल सङ्क्रमण भएको रोगीहरूलाई, दीर्घकालीन रोगीहरूलाई यसले के गरेको छ भने धेरै मान्छेहरू मरिरहेको छन्, मृत्यु भइरहेको छ यो कोरोनाका कारणले गर्दाखेरि। भन्दाखेरि अब यो एक्ज्याक्टली यसै त भन्न सकिँदैन। डेफिनेटली सम काइन्ड अफ हाम्रो इम्युन सिस्टमले भाइरसको विरुद्ध त काम गरिरहेको छ, तर भाइरसले फेरि त्यो इम्युनिटीलाई नै ओभरकम गरिदिन्छ अनि त्यसलाई डिसरेगुलेट गर्छ। हाम्रो वैज्ञानिक भाषा भन्दा चाहिँ हाम्रो इम्युन सिस्टमलाई डिसरेगुलेट गरेर अनि त्यस पछाडि
के गर्छ भने अब डिजिज कोभिड गराउँछ। भनेको यो एक किसिमको भाइरस र इम्युनिटीको बिचमा द्वन्द्व चलिरहेको हुँदो रहेछ हाम्रो शरीरमा। यो त सही हो नि। यो द्वन्द्व चाहिँ नि चलिरहन्छ, कहिले चाहिँ भाइरसले जित्छ, कहिले चाहिँ हामी इम्युनिटीले जित्छ होला होइन। भाइरसलाई जितिराख्ने उपाय छैन हो, त्यसैको लागि हामीले अध्ययन गरिरहेका छौँ। हामीले इम्युन जिनहरू पत्ता लगाउँदैछौँ, नयाँ नयाँ जिनहरू अहिले हामी पत्ता लगाइसकेका छौँ, लगाउँदैछौँ पनि। त्यसो हुँदाखेरि खासमा चाहिँ के हुन्छ भने हामीलाई रुगाखोकी लाग्छ, रुगाखोकी लागिसकेपछि सामान्य रुगाखोकी 1-2 हप्तामै हराएर जान्छ होइन। डाक्टर साहबहरूले पनि भन्नुहुन्छ यसो बालबच्चाहरूलाई रुगाखोकी लाग्यो भने औषध दिनु भने 6-7 दिनमा निको हुन्छ, दिनु भएन भने 1 हप्ता निको हुन्छ। त्यो भनेको हाम्रो इम्युन सिस्टम र भाइरसको गर्ने हामीलाई रोग सङ्क्रमण गर्ने यसको बिचमा द्वन्द्व हुन्छ। अनि ब्यालेन्स भयो भने हाम्रो इम्युन सिस्टमले जित्यो भने भाइरस क्लियर भएर जाने हो। यदि हाम्रो इम्युन सिस्टमलाई चाहिँ भाइरसले चाहिँ डिसरेगुलेट गरेर त ओभरकम गरेर गयो भने चाहिँ हामीलाई अनि अन्य सेकेन्डरी सङ्क्रमणहरू हुन्छ, ब्याक्टेरियल सङ्क्रमण हुन्छ अनि हामी अब त्यस पछाडि मृत्युसम्म जान सक्छ। त्यो कुराहरू भयो। त्यो अब अहिले भ्याक्सिन नबनिसकेको अवस्थामा नेपालमा पनि धेरै बिरामीहरू सङ्क्रमित भएको, अनि त्यस पछाडि आफसे आफ भनौँ न 7 दिन 14 दिन 20 दिन कति दिनमा चाहिँ आफै निको भएको उदाहरणहरू देखिन्छ नि त। त्यसलाई चाहिँ के इम्युनिटी पावरसँग दाज्न मिल्छ कि मिल्दैन, अथवा इम्युनिटी पावर भएका कारणले नेपालीहरूले सजिलै यो कोरोनालाई जितिरहेको छ भन्न सकिन्छ कि सकिन्छ? होइन, नेपालीहरूले जितिरहेको छ भन्न चाहिँ अध्ययनहरू अहिलेसम्म भएको छैन। त्यो तथ्य हामीले बोल्ने भनेको तथ्य फ्याक्टको आधारमा बोल्ने हो। अब यसलाई यसै भन्न सकिँदैन। तर समष्टिगत रूपमा हेर्दाखेरि जो चाहिँ हामी हेल्दी छौँ, हेल्दीले अफकोर्स हामीलाई चाहिँ भाइरसलाई क्लियर गरिरहेको छौँ। फर इक्जाम्पल मेरो दिदी भेनालाजुलाई पनि जस्तै भर्खर सङ्क्रमण भयो, उहाँहरू पनि आइसोलेसनमा बस्नुभयो 20 दिन जस्तो, अनि आफै त्यो उहाँको इम्युन सिस्टमले भाइरसलाई क्लियर गरिदियो। त्यसो हुँदाखेरि त डेफिनेटली हामी धेरै यो मृत्युदर नहुनुको पछाडि कारण हाम्रो इम्युन सिस्टमले नै काम गरिरहेछ। तर दीर्घकालीन रोगीहरू जो ओल्ड एजहरू छ, बालबच्चाहरू छ, अब तिनीहरू अब यो यसको कुराहरू पनि के छ भने यो ठ्याक्कै एक्ज्याक्टली भन्न सकिँदैन। तर डेफिनेटली इम्युन सिस्टमले त काम गरिहाल्छ। इम्युन सिस्टमले काम नगर्दा त हामीलाई विभिन्न किसिमको रोगहरू लाग्छ होइन। त्यो त इम्युन सिस्टम भनेको त हाम्रो आम हतियार हो, रोगसँग लड्ने हतियार हो। कोरोना भाइरस देखा पर्यो, यस पछाडि धेरै मान्छेहरू चाहिँ आत्तिएर पनि आफ्नो इम्युनिटी पावर गुमाएको हुनसक्छ कि सक्दैन? त्यो त डेफिनेटली तपाईँको मनोवैज्ञानिक यो असरहरू हुन्छ नि। अब तपाईँ पनि यसो विचार गर्नुहोस्, तपाईँलाई एकदम घरमा पीडा छ, केही कुराहरूको दुःख छ भने डेफिनेटली तपाईँलाई राम्रोसँग निन्द्रा आउँदैन, राम्रोसँग सुत्नु भएन भने तपाईँको डेफिनेटली इम्युन सिस्टमहरू घट्दै जाने हो। त्यो त डेफिनेटली छ। त त्यो हुनाले हामीले मेन्टल्ली चाहिँ स्ट्रङ भएर बस्नु पऱ्यो, सबभन्दा ठुलो कुरो। के कुराले चाहिँ इम्युनिटी पावर बढाउँछ त? अब यो इम्युन सिस्टम भनेको अब तपाईँको कस्तो छ भने हामीले इम्युन सिस्टम भने हाम्रो जन्मजातै हुन्छ है। हाम्रो शरीरमा ती जिनहरू हुन्छन्, त्यो चाहिँ हामीले जर्म लाइन इन्कोडेड भन्छौँ है। जर्म लाइन इन्कोडेड जिन भन्छ हामीले। त्यो जिनहरूले चाहिँ जब भाइरस सङ्क्रमण गर्छ त्यसको विरुद्धमा इन्टरफेरोनहरू प्रड्युस गर्छ। ती इन्टरफेरोनहरूले चाहिँ के गर्छ भने इम्युन जिनहरू चाहिँ त्यसलाई फेरि प्रोडक्सन गर्छ। त्यो इम्युन जिनहरूले चाहिँ त्यो भाइरसको विरुद्धमा त्यसले चाहिँ भाइरस क्लियर गर्छ। यो चाहिँ एउटा इनेट इम्युन सिस्टम हुन्छ। त्यस पछाडि अर्को हुन्छ एड्याप्टिभ इम्युन सिस्टम भन्छ, ह्युमरल भन्छ। त्यसमा चाहिँ त्यो भाइरस हाम्रो शरीरभित्र पसिसकेपछि दोस्रो इनेट इम्युन सिस्टमले पहिला फर्स्ट लाइन अफ डिफेन्स भयो, अनि सेकेन्ड लाइन अफ डिफेन्स हुन्छ। अनि त्यसले चाहिँ के गर्छ, एन्टिबडीहरू प्रोडक्सन गर्छ त्यसको भाइरसको विरुद्धमा र भाइरसलाई क्लियर गरेर लान्छ। त्यो दुईवटा मेकानिजम भयो है मैले भने, एउटा इनेट इम्युन सिस्टम, अर्को भनेको चाहिँ एड्याप्टिभ इम्युन सिस्टम। ओके, तर मैले काम गर्ने भने चाहिँ इनेट इम्युन सिस्टममा काम गर्छु अहिले। भनेको यो परम्परागत रूपमा आउने, परम्परागत रूपमा नभनौँ, हामीसित इनेट इम्युन सिस्टम भने चाहिँ कस्तो भने हाम्रो शरीरमा जिन छ, सेल छ, सेलभित्र न्युक्लियस छ, न्युक्लियसभित्र क्रोमोजोम छ, क्रोमोजोमभित्र जिनहरू छ। अब यी जिनहरू चाहिँ जिन प्रडक्ट निकाल्छ, त्यो भनेको प्रोटिन हो। अनि भाइरस आउँछ, भाइरस आएर त्यो प्रोटिन सँग भाइरसले के गर्छ भने त्यो भाइरस सेन्स गर्छ। त्यस पछाडि गएर त्यहाँ धेरै धेरै सिग्नल, यो मेकानिजम एकदम कम्प्लेक्स छ। त तपाईँलाई अहिले मैले बुझाउन खोजेँ, मैले यहाँ बुझिरहेको छैन, तपाईँले यति भन्छ। यो एकदम कम्प्लेक्स छ। मात्र यति बुझौँ भने हामीसित हाम्रो शरीरमा भएको यो जर्म लाइन इन्कोडेड जिनहरू छ। अब तिनीहरूले के गर्छन्, इन्टरफेरोन प्रोडक्सन गर्छ। त्यसले भाइरसको अगेन्स्टमा काम गर्छ, भाइरसलाई क्लियर गर्छ। पहिलो चरण इनेट
इम्युन सिस्टम, अर्को भनेको एडाप्टिभ। त्यस पछाडि भाइरसले हाम्रो शरीरले भाइरसको विरुद्धमा एन्टिबडीहरू प्रोडक्सन गर्छ अनि त्यसले भाइरस क्लियर गरेर लान्छ। यो वैज्ञानिक कुरा भयो। अब तपाईँहरू जस्तो साइन्टिस्टहरूले भन्ने कुरा पनि भयो होइन। अब सर्वसाधारणले बुझ्नु पर्दाखेरि चाहिँ इम्युनिटी पावर बढायो भने रोगसँग लड्न सकिन्छ भन्ने होइन। अब इम्युनिटी पावर चाहिँ के खायो भने, के गर्यो भने, कस्तो व्यायाम गर्यो भने, कसरी सुत्यो, कसरी उठ्यो, कसरी बोल्यो, कसरी विचार गर्यो भने चाहिँ उत्पन्न हुन्छ त, त्यो बताइदिनुहोस् न। होइन, त्यो खानेकुराहरू त पौष्टिक आहारहरू, सन्तुलित खानेकुरा, सन्तुलित भन्छु म। अब कसैले के भन्छ भने बेसार खाने, अदुवा खाने, लसुन खाने, तपाईँले बेसी बेसार खायो भने नि भएन, त्यसको पनि साइड इफेक्टहरू हुन्छ। बेसी अदुवा खाएर नि भएन, सन्तुलित सबै कुराहरू। अनि सन्तुलित मलाई भन्दा यो क्वेसन चाहिँ न्युट्रिसियनहरूलाई सोध्नु भए राम्रो हुन्छ होइन। सन्तुलित आहार हामीले खानु पऱ्यो, राम्रोसँग सुत्नु पऱ्यो, अनि त्यस पछाडि के हुनु पऱ्यो भने हाम्रो एक्सर्साइज, फिजिकल एक्सर्साइजहरू गर्नु पऱ्यो, यिनै कुराहरू छन्। र अनि अर्को भने मेन्टल्ली पनि हामीले डेफिनेटली मेन्टल्ली साउन्ड हुनु पऱ्यो, पोजिटिभ थिङ्किङ हुनु पऱ्यो। यो कुराहरू गर्दाखेरि र डेफिनेटली इम्युन सिस्टमहरू बढेर जान्छ। त्यो तपाईँले भनेको कुरा ठिकै हो। अब सकारात्मक त म पनि सोध्छु होइन, तर पनि मेरो इम्युनिटी पावर अलिक कमजोरै छ। होइन, म त हष्टपुष्ट देखिरहेको छु, यत्रो ह्यान्डसम हुनुहुन्छ है। चिसो महिना लाग्यो भने मलाई एकदमै गाह्रो लाग्छ होइन, किनभने मेरो त्यो इम्युनिटी पावर छैन कि, सायद त्यो रुगा मलाई लागिहाल्छ कि। यो चाहिँ रुगा खोकीको मैले काम गर्ने भयो, यो इन्फ्लुएन्जा भाइरस हो। कोही चाहिँ मोर ससेप्टेबल हुन्छ, कोही चाहिँ अलिकति रेसिस्टेन्स हुन्छ, भनेको इन्डिभिजुअल भेरिएसन पनि भन्छ होइन, व्यक्तिमा फरक पर्ने कुराहरू पनि हो। यो कुराहरू धेरै कुराहरू छ। विभिन्न जडीबुटीहरूको सेवनले इम्युनिटी पावर बढाउन सकिन्छ, खानेकुराको सन्तुलित खानेकुराको सेवनले बढाउन सकिन्छ भनिन्छ। मेरो शरीरमा अहिले कति जति इम्युनिटी पावर छ भनेर त्यो नाप्न सकिन्छ? त्यो बिल्कुलै सकिँदैन, त्यसैले त थाहा हुँदैन नि होइन। अब कसले कति खाइरहेको छ, कसले सन्तुलित खानेकुरा खाइरहेको छ भन्ने थाहा हुँदैन। मेरो इम्युनिटी पावर राम्रो छ, म मास्क नलगाएर नि हिँड्न सक्छु, मलाई भाइरसले एट्याक गर्न सक्दैन भनेर हामी कन्फिडेन्स कसरी जोगाउने त? त्यो सम्भव छ? अब यस्तो हुन्छ क्या, तपाईँको इन्डिभिजुअल तपाईँको इम्युन सिस्टमको कुरा गर्ने हो भने अब मोलिकुलर लेभलमा तपाईँको गरेर तपाईँको त्यहाँ धेरै कुराहरू छन् होइन। अब तपाईँले इनेट इम्युन सिस्टमको कुराहरू गर्नुभयो भने त्यहाँनिर केहीहरू गर्न त सकिएला, तर त एक्ज्याक्टली यही हो भनेर तपाईँको यति नै छ भनेर भन्न सकिँदैन। त्यो त आफूले विचार गर्नु पर्यो। म दैनिक रूपमा बेसार पानी खान्छु, दैनिक रूपमा स्वस्थ खानेकुरा खान्छु, त्यही भएर मेरो इम्युनिटी पावर राम्रो छ भनेर चाहिँ आफूलाई कन्फिडेन्स भइसकेपछि त्यसरी चाहिँ विकास हुँदै जाने हो कि? अनि त्यसरी भन्न मिल्दैन, यसमा यो साइन्सले प्रुभ नगरेको कुरालाई म तपाईँलाई केही पनि भन्न सक्दिनँ। नेपालीहरूको चाहिँ प्रतिरोधात्मक क्षमता राम्रो छ। अब हाम्रो प्रधानमन्त्रीज्यूले पनि चाहिँ बेसार खायो भने ठिक हुन्छ यस्तो खालको सुझाव दिनुभएको थियो। अनि धेरै मानिसहरूले पनि जो चाहिँ नीति निर्माणको तहमा भनौँ अथवा भनौँ एउटा जिम्मेवार पदमा भएका मान्छेहरूले पनि आँखा चिम्लेर बेसार पानी खाएँ, मैले कोरोना 14 दिनमै ठिक पारेँ भन्ने खालका कुराहरू गरिरहेका छन्। के बेसार चाहिँ त्यस्तो जादुमय तत्त्व भएको चाहिँ एउटा इम्युनिटी पावर बढाउने चिज हो कि के हो? होइन, यसलाई मैले यसरी लिन्छु। अब बेसारहरू डेफिनेटली यसमा एन्टी माइक्रोबायल गुणहरू हुन्छ होइन। अब हामी परम्परागत औषधिहरूको कुरा गर्ने हो भने यसको मेडिसिनल भ्यालु होला, आफ्नै ठाउँमा छ, तर बेसारलाई यो कोरोनासित कोरिलेट गरेर अध्ययन भएको छैन। अनि तपाईँले अर्को कुरा उठाउनु भयो, त्यो कुरा भनेको नेपालीहरूमा चाहिँ इम्युन सिस्टम राम्रो छ र त्यही हुनाले कोरोना भाइरस भएन भन्नुहुन्छ। यो चाहिँ बिल्कुलै गलत हो। किन बिल्कुलै गलत हुन्छ? मसित यसका आधारहरू धेरै छन्। नम्बर 1 आधार भनेको हाम्रोमा अहिले अध्ययन भएको छैन। अध्ययन यो मानेमा कि हाम्रो मृत्यु दर कति छ भन्ने कुराहरू पनि क्वेसन मार्क छन्। हिजो नेपाल आर्मीहरूले आर्म फोर्सले सद्गत गरेको लासहरू र हाम्रा गभर्मेन्टल डेटाहरूमा भएका मृत्युका डेटाहरू मिलेको छैन। त्यसले गर्दाखेरि के भन्छु भने हाम्रो मृत्यु दरहरू चाहिँ यो डेटाहरू चाहिँ अन्डर रिपोर्ट छ, अथवा अन्य कुराहरू पनि छन्। हेल्दी 20-21 वर्षको 22 वर्षको बच्चाहरू पनि त मृत्यु भएको रेकर्डहरू छन् नि। त्यसले गर्दाखेरि हामीले यो नै अब हो नेपालीहरूको चाहिँ इम्युन सिस्टम एकदम राम्रो छ भनेर भन्न मिल्दैन। यसको लागि त हामीले स्याम्पल पपुलेसन लिनु पऱ्यो र अर्को कम्युनिटी जस्तो नेपाल भयो, अमेरिका भयो, चाइना भयो,
केही स्याम्पलहरू लिएर कम्पेयर गर्नुपर्छ कम्पेयर गरेर अनि हाम्रो इम्युन सिस्टम अमेरिकाको इम्युन सिस्टम चाइनाको इम्युन सिस्टम क्यानाडाको इम्युन सिस्टम इन्डिभिजुअल इम्युन सिस्टम ल्याएर हामीले अध्ययन गरिसकेपछि कम्पेरिटिभ स्टडी गरिसकेपछि मात्र भन्न सक्छौँ यो अहिले जुन भनिरहेको छ यो भनेको तथ्यहीन कुराहरू हो पहिल्यैदेखि चल्दै आएका हुनाले हामीले उपभोग गर्दै आएका हुनाले यो हुन पनि सक्छ ठ्याक्कै प्रमाणित नभए पनि हुन पनि सक्छ अब त्यो भनेको हाइपोथेसिस हो हेर्नुहोस् है हाइपोथेसिसलाई अब यो हाइपोथेसिस पनि विज्ञहरूले दिएको हाइपोथेसिस होइन साधारण अब अहिले भनेको नेतृत्व लेभलको वर्गको महानुभावहरू जो हुनुहुन्छ सम्मानित जीवहरू हुनुहुन्छ उहाँहरूले भन्ने कुराहरू विज्ञले भनेको कुरा होइन अब यसलाई साधारण मानिसले भन्ने कुरा त्यो बोलीचाली प्रचलनको रूपमा लिने कुराहरू हो यसलाई चाहिँ हामीले त्यसरी भन्न मिल्दैन त्यहाँ कम्पेरिटिभ स्टडी हुनैपर्छ नभए हामीले हाम्रो इम्युन सिस्टम राम्रो छ भने चाहिँ भन्न सक्दैन त्यसो भए अब त्यो विभिन्न देशमा परीक्षण गर्नुपर्छ त्यसलाई चाहिँ तुलना गर्नुपर्छ अनि मात्र नतिजा निकाल्न सकिन्छ भन्नुभयो अब चीन त एउटा चाहिँ विकसित नै हो नि होइन चिनियाहरूको यो इम्युनिटी पावर कस्तो छ भनेर केही त्यस्तो नतिजा छ त्यस्तो छैन कम्पेरिटिभ अहिले गरेको उहरू होला कहीँ एथनिक ग्रुपहरू बिचमा भएका होला त्यसरी यो देशको अर्को देशको भनेर अहिलेसम्म त्यसरी अध्ययन गरेको चाहिँ मैले देखेको छैन जस्तो तपाईँले यहाँको त्यो नियन्त्रणको शैली हेरेर र नेपालको नियन्त्रणको शैली दाँच्दाखेरि कस्तो लाग्छ होइन एउटा कुरा हो यो एकदमै राम्रो कुरा उठाउनु भयो नम्बर 1 भनेको चाइनामा इन्फ्रास्ट्रक्चर म्यान पावर कोअर्डिनेसन्स अनि डिसिप्लिन यो चारवटा कुराहरूलाई म भन्छु इन्फ्रास्ट्रक्चर भने त्यति बेला कोरोना भाइरस भयो यिनीहरूको इन्फ्रास्ट्रक्चर अनि त्यस पछाडि स्किल म्यान पावर यस्तो राम्रो छ एकै दिनमा मास सर्भिलेन्स गरिदिन्छ मास डिटेक्सन न्युक्लिक एसिड टेस्टिङ जुन हामी नेपालमा पिसिआर भनेर हिँडिरहेको छौँ यिनीहरू चाहिँ न्युक्लिक एसिड टेस्टिङ भन्छ अब त्यो फर इक्जाम्पल हाम्रो होस्टलमा हाम्रो डोर्मिटरीमा 1.5 लाखजना विद्यार्थीलाई 14 घन्टाभित्रमा स्याम्पल कलेक्सन गरेदेखि 14 घन्टाभित्रमा रिजल्ट पनि दियो भनेपछि 1.5 लाख व्यक्तिलाई 14 घन्टाभित्रमा गर्न सक्छ भने चाइनाको यत्रो ठुलो पपुलेसन छ त्यो पपुलेसनलाई यिनीहरूको इन्फ्रास्ट्रक्चर र मेन पावर कति धेरै छ त्यस पछाडि कन्टेनमेन्टको कुरा भयो त्यस पछाडि त्यो भाइरसलाई बाहिर जान नदिने कुरा भयो त्यसमा चाहिँ इन्टरभेन्सनहरू गर्ने कुरा भयो इन्टरभेन्सन कसरी गर्ने भने एक ठाउँको मान्छेलाई अर्को ठाउँमा जान नदिने अनि गइहाले पनि त्यहाँ धेरै कुराहरू विभिन्न सेफ्टीहरूको कुराहरू अपनाउने यो कुराहरू छन् त्यसमा त्योभन्दा नि सबैभन्दा राम्रो भनेको चाहिँ यहाँको जनताहरू वेल डिसिप्लिन हो त्यसलाई चाहिँ म मान्छु वेल डिसिप्लिन हो गभर्मेन्टको रुल फलो गरेको छ या चेन अफ कमान्डमा छ त्यो चेन अफ कमान्डले यति राम्रो काम गरेको छ कि ट्याक्कै कन्ट्रोल गरिदियो नेपालमा लकडाउन त गरियो तर चाहिँ लकडाउन गरिसकेपछि पनि कुनै नतिजा आएन र फेरि अहिले लकडाउन खुल्यो अहिले झन् चाहिँ नि झन् खुला भएको छ लकडाउन केलाई भन्ने लकडाउनको डेफिनेसन के हो लकडाउनको डेफिनेसन भनेको के सरकारले चाहिँ घोषणा गर्ने लकडाउन भनेर हामी जनताहरू चाहिँ हिँड्ने नेपालमा सरकारले लकडाउन घोषणा गर्छ जनताहरू उहाँ के गरिरहेछ भने जुलुस निकालेर हिँडिरहेछ अहिले खानु पर्यो नि त त्यो त डेफिनेटली अब काम गर्नु पर्यो त्यतिकै छैन अनि अब यो फेरि यो महामारी कन्ट्रोलले खान पाउने लाउनु पाउने भने त्यो छुट्टै कुरा हो त्यो सोसियल आस्पेक्टतिर गयो कसरी त्यो भाइरसलाई कन्टेन गर्ने भन्ने कुरामा म भन्छु अब त्यो भनेको मेरो विषय भएन यो अन्त मेरो जिम्मेवारी हो तर मेरो विषय भएन के को लागि विषय भएन कसरी कन्ट्रोल गर्ने कुराहरूमा मात्र भन्दैछु त्यस पछाडि सोसियल आस्पेक्टहरू छन् हामीले खान पाएन त्यो समस्याहरू छ त्यो छ र नेपालको लकडाउन चाहिँ फितलो भएकै हो लकडाउनले इफेक्टिभ काम नगरेकै हो त्यही हुनाले पनि हामीले कन्ट्रोल गर्न सकेनौँ देख्न सक्नुहुन्छ इन्डियाको बोर्डरबाट व्यक्तिहरू प्रवेश गरिरहेका छन् अनियन्त्रित रूपमा नियन्त्रण छैन पानीमा हाम फाले जस्तै अब त्यो छ अनि त्यो हुनाले हामीले कन्ट्रोल गर्न सकिने डेफिनेटली त्यही कुरा हो अब चाइनामा त ठ्याक्कै हेर्नुहोस् एउटा प्रोभिन्सबाट अर्को प्रोभिन्सलाई कति मजाले सिल गरेको छ तपाईँ डोर्मिटरीमा बस्नुहुन्छ एउटा समुदायमा बस्नुहुन्छ त्यो समुदायको व्यक्ति र अर्को समुदायको व्यक्तिको बिचमा भेटघाटमा कति कन्ट्रोल गरेको छ त्यो कुराहरू भयो अब धेरै कुराहरू छ अब यो फाइटिङ कोभिड-19 इन चाइना एक्सन भनेर यो छ यो बुकमा सबै लेखेर तपाईँले अध्ययन गर्न सक्नुहुन्छ यो
यसमा धेरै कुराहरू कसरी चाइनालाई कन्ट्रोल गर भन्ने कुराहरू छ। एकचोटि ल मैले तपाईँलाई दिएँ यो एकचोटि अपडेट गर्नुहोस्। धन्यवाद छ। कुनै दिन म यो पढेर एउटा दर्शक साथीहरूलाई पनि यसबारेमा केही बताउनेछु। पुस्तकको लागि धन्यवाद छ। के अब यत्तिकै हामी चाहिँ यसलाई पार गर्न सक्छौँ होला अथवा सरकारले केही कदम चाल्नुपर्छ होला, के छ तपाईँको सुझाव? होइन, अहिले यही कुराहरू भइरहेछ। अब जनमानसमा भएको कुराहरू पनि के छ भने विज्ञहरूले भनेको कुरा यो हाम्रो यो भ्याक्सिन चाहिँ पुरै नआइकन भ्याक्सिनेसन मास पपुलेसनमा नगरिकन यो कन्ट्रोल नहोला जस्तो छ भन्ने कुराहरू हो। अब त्यो कुराहरूलाई त्यो एउटा पार्ट हो। अर्को पार्ट हो हेर्नुहोस्, चाइनाले कन्ट्रोल गरिसकेको छ, लगभग गरिसकेको छ। हेर्नुहोस् तपाईँले अन्य देशहरू मङ्गोलिया, भुटान हेर्नुहोस् कस्तो राम्रो कन्ट्रोल गरेको छ। अब यो कुराहरू छ। अब यो खासमा भनेको चाहिँ यो भाइरसलाई चाहिँ स्प्रेडिङ हुनबाट कसरी रोक्ने नै सबभन्दा ठुलो कुरा हो। यो श्वास प्रश्वास सम्बन्धीबाट सर्ने भएको हुनाले यो एकदमै गाह्रो छ। अन्य डिजिज इन्फेक्सियस डिजिजहरू चाहिँ जस्तो कि तपाईँको HIV एड्स भयो, अरू डिजिजहरू भयो। अब HIV एड्सको लागि सेक्सुअल इन्टरकोर्स नै हुनु पऱ्यो, नभए त्यो नसर्ने भयो। अब यसलाई चाहिँ हामीले के गर्छौँ भने अहिले त हामी मुभेबल छौँ, हामी एकले अर्कालाई नभेटिकन हुँदैन। अब यो श्वास प्रश्वासबाटै सर्ने भएर चाहिँ यसलाई एकदमै गाह्रो छ यो कन्ट्रोल गर्न। त्यही हुनाले यो इन्फ्लुएन्जा भयो, यो सार्स भयो, यिनीहरू कन्ट्रोल गर्न एकदमै गाह्रो हुन्छ। अनि यिनीहरूले बेला बेलामा पेन्डेमिकहरू हुँदै पेन्डेमिकको रूपमा परिवर्तन हुन्छ। एकदम गाह्रो कुरा छ। अब भ्याक्सिनको पनि धेरै कुराहरू छ। भ्याक्सिन आयो, मास पपुलेसनमा गरी हामीले भ्याक्सिनेसन गऱ्यौँ, भोलि उत्परिवर्ती होला भन्नको मतलब म्युटेसन आउला, त्यो भ्याक्सिनले काम नगर्ला। धेरै क्वेसनहरू छन्। यो ग्लोबल च्यालेन्ज हो। साइन्सलाई त एकदम च्यालेन्ज दिएको छ। भनेपछि अब त्यो भोलि पनि त त्यो फेरि उत्पत्ति हुनसक्छ। त्यो सोचेर चाहिँ हामीले आफ्नो स्वच्छतामा ध्यान दिनु पर्यो, होइन? स्वच्छता भन्दाखेरि अब हामीले पर्सनल हाइजिनको कुराहरू भयो, हामीले सेनिटाइजेसन गर्ने, मास्क लाउने, यी कुराहरू त डेफिनेटली हो। यो युगौँसम्म युगौँसम्म गरिराख्ने कुराहरू हो। महामारी आयो, यसले चाहिँ साह्रै दुःख दियो। अब संसारभरिका वैज्ञानिकहरूले भ्याक्सिन बनाउनको लागि प्रयास गरिरहेका छन्। अब तपाईँको यो इन्स्टिच्युटले पनि भ्याक्सिन बनायो भन्ने सुन्नमा आएको थियो। के हो यसबारेमा बताउनुहोस्। इन्स्टिट्युट हाम्रै ल्याब, की ल्याबोरेटरी अफ पाथोजेनिक माइक्रोबायोलोजी एन्ड इम्युनोलोजी, जसका हाम्रो ल्याबको डाइरेक्टर चाहिँ जर्ज फुगाओ हुनुहुन्छ। उहाँको सक्रियतामा र एउटा कम्पनी छ, म कम्पनीको नाम पनि म भनिहाल्छु। अहिले ठ्याक्कै बिर्सेँ मैले कम्पनीको नाम। यो फेरि चाइनिज नाम यो एकदमै बिल्कुलै गाह्रो छ कि यो। अनि यहाँबाट नि भ्याक्सिन बनाउँदै हुनुहुन्छ तपाईँहरू, होइन? भ्याक्सिन बनिएर पनि थर्ड ट्रायलमा गइसकेको छ। थर्ड ट्रायल अब हेर्नुहोस्, फर्स्ट ट्रायल, सेकेन्ड ट्रायल गभर्मेन्ट एप्रुभ गरिसकेर सेकेन्ड ट्रायलमा गएर थर्ड ट्रायलमा अहिले चाहिँ 29,000 पिपुललाई, फेरि यहाँ चाइना मात्र होइन, हेर्नुहोस् उज्बेकिस्तान, इन्डोनेसिया, पाकिस्तान र इक्वेडर, यहाँ त्यसमा 29,000 व्यक्तिहरूमा अब यो परीक्षण हुँदैछ। यो ट्रायल पास गरिसकेपछि अब यसले चाहिँ वैधानिक मान्यता चाइनिज गभर्मेन्टले पनि देला, विश्व समुदायले पनि देला, अनि यो भ्याक्सिन आउला भन्ने हो। यो कम्पनीको नाम अघि मैले तपाईँलाई भनेको छु, छिफे भन्ने रहेछ एउटा कम्पनी। छिफे भन्ने कम्पनी रहेछ, इन्स्टिट्युट अफ माइक्रो छिफे बायोलोजिकल प्रडक्ट कम्पनी। अच्छा, ठिकै छ। हाम्रो ल्याबले गरिरहेको छ यो। ठिकै छ। तपाईँहरू चाहिँ यो भ्याक्सिन बनाउने काममा पनि अब प्रत्यक्ष रूपमै संलग्न हुनुहुन्छ, होइन? डेफिनेटली संलग्न हुनुहुन्छ। अब विभिन्न चीनकै 4-5वटा कतिवटा भ्याक्सिन त चाहिँ फाइनल चरणमा गयो भन्ने खालका समाचार। 5 हाम्रो इन्स्टिट्युटको वेबसाइटमा हेर्नुहुन्छ भने अहिले 5वटा चाहिँ त्यसमा फाइनल चरणमा गइसकेको छन्। र अन्य भनेको त धेरै छन्, धेरै कम्पनीहरू छन्। चाइना भनेको देशै ठुलो छ, अब विज्ञहरू धेरै छन्। अब त्यो डेभलप गरिरहेछन्, सबैले आफ्नो खालको भ्याक्सिनहरू गरिरहेछन्। कसैको भ्याक्सिन सक्सेसफुल होला, कसैको नहोला। खासमा हामीलाई चाहिएको त एउटा भ्याक्सिन हो नि, एउटा भ्याक्सिन। तपाईँहरू चाहिँ यो यहाँ चाहिँ विभिन्न कम्पनीहरू मिलेर चाहिँ थरीको चाहिँ प्रतिस्पर्धा गरिरहेको यो आलु बेचे जस्तो त होइन नि? होइन, तपाईँले पर्सनल आफ्नै लाइफकै कुरा गर्दा नि अप्सन हेर्नुहुन्छ भने यो त भ्याक्सिन विज्ञान विश्व समुदायको लागि त हामीले अप्सन त हेर्नु परेन। वैकल्पिक अप्सनहरू पनि भ्याक्सिन बाहेक हामीले भनिरहेको छु मैले, हामी यो हाम्रो इम्युन सिस्टमलाई नै परिष्कृत गर्नेतिर हामी अध्ययन गरिरहेछौँ। हामीसित भएको इम्युन सिस्टमलाई कसरी परिष्कृत गर्न सकिन्छ। परिष्कृत यो अर्थमा कि हाम्रो इम्युन सिस्टम बलियो भएर आओस्,
त्यसरी काम गरिरहेको छौँ। यो भ्याक्सिन भनेको चाहिँ पहिलो चरण, दोस्रो चरण हामी अल्टरनेटिभ पनि काम गरिसकेका छौँ, गरिरहेका छौँ। अब यो कुराहरू छन्। होइन अब मलाई चाहिँ खासमा चित्त नबुझेको चाहिँ अब वैज्ञानिकहरूले यति ढिलो गर्नु हुँदैन थियो कि होइन। तपाईँको लगभग 1 वर्ष हुन लागिसक्यो, अहिले पनि फाइनल चरण तेस्रो चरण भनेर चाहिँ बार न्युजहरू आइरहेको छ। होइन, यो त WHO ले भनेको पहिला डिक्लेयरै गरिसक्यो नि। हामीले यो भ्याक्सिन बनाउनु त बनाइहाल्छ, भ्याक्सिन बनाउनु यस्तो अब धेरै टाइम लाग्दैन, तर सेफ्टी अपनाउनु पऱ्यो जनसमुदायलाई। यसले के भन्छ भने हाम्रो त्यो भ्याक्सिनले हाम्रो इम्युन सिस्टम चाहिँ बढाओस्, तर त्यसले कुनै पनि हाम्रो शरीरको लागि नकारात्मक इफेक्टहरू चाहिँ नआओस् भनेर होइन। यसले एउटा सानो नकारात्मक इफेक्ट आयो भने, फिभर बढी भइदियो भने, केही भइदियो भने होइन, त्यसको केही हाम्रो शरीरमा उत्ताप चढाव आउन साथ, स्वास्थ्य सम्बन्धी उत्ताप चढाव आउन साथ त्यो भ्याक्सिनले के गर्छ, हामी ट्रायल रोकिदिन्छौँ। त्यो कुरा हो। त्यो हुनाले हामी त अहिले त धेरै त्यस पछाडि त कामै नलाग्ने भयो। अब त्यसलाई त्यो ट्रायल गर्दा गर्दै त्यसले चाहिँ जुन खालको नकारात्मक प्रतिक्रिया ल्यायो, त्यस पछाडि अब त्यो यो काम लाग्दैन भनेर त्यसलाई त्यो हटाउने बिल्कुल होइन। अब त्यो हामीले कसरी बनाएको थियौँ, त्यसको केले काम गरेन, त्यसको केले काम गरेन भने फेरि रिसर्च हुन्छ ल्याबमा। हामी जस्तै बस्ने, हामी त्यहाँ अघि देख्नुभयो ल्याबोरेटरीमा त्यहाँ काम गरिरहने, हामीले त्यो पत्ता लगाउँछौँ। त्यहाँनिर पहिला मुसामा गर्छौँ, उसमा गर्छौँ, सेलमा गर्छौँ, मुसामा गर्छौँ अध्ययन। अनि गरिसकेपछि ल अब यसको चाहिँ यो चाहिँ यसको डिफेक्ट रहेछ, यो चाहिँ काटेर फालिदिउँ भन्छ क्या त्यसरी। अनि त्यसरी फेरि हामीले त्यसलाई मोडिफाई गर्छौँ, मोडिफाई गरेर अनि इम्प्रुभ गर्छौँ, अनि इम्प्रुभ गरेर फेरि ट्रायलमा जान्छ। त्यो अनि यस्तो खालको चाहिँ नि अब तपाईँहरू त पढे लेखेको यस विषयमा चाहिँ अनुसन्धान गरेको व्यक्तिहरू हुनुहुन्छ होइन। नेपालमा गएर यस्तो खालको बनाउन सकिँदैन भ्याक्सिनहरू? होइन, नेपालमा भ्याक्सिन बनाउन नसकिने भन्ने होइन। हामीसित अहिले नेपालमा दक्ष जनशक्तिहरू धेरै हुनुहुन्छ। म मात्र होइन, मभन्दा अग्रजहरू पनि धेरै हुनुहुन्छ। र भ्याक्सिन भन्ने कुरा चाहिँ जस्तो मेरो विज्ञताले मात्र गर्ने होइन, यो भने कोलाबोरेटिभ वर्क हो। कसैले प्रोटिनमा काम गर्ला, कसैले न्युक्लिक एसिडमा काम गर्ला, कसैले प्रोटिनको स्ट्रक्चरमा काम गर्ला। यो धेरै यहाँको विधाहरू छन् है। यो विधाहरूमा मैले जस्तै इम्युनोलोजीमा काम गरेँ, कसैले सेल बायोलोजीमा काम गर्यो। यो सबै कुराहरूको फ्युज हुनुपर्छ, यो संयोजन हुनुपर्छ, धेरै ब्रेनहरू संयोजन भएर। अनि त्यहाँ चाहिँ के हुनु पऱ्यो भने इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो। त्यो इन्फ्रास्ट्रक्चर हामीले युटिलाइज गर्नु पऱ्यो। इन्फ्रास्ट्रक्चर भएर पनि भएन, लगानी गर्नु पऱ्यो। लगानी गरिसकेपछि के, लगानी गरिसकेपछि भोलि भ्याक्सिन भ्याक्सिन गरिसकेपछि मार्केटमा लाने, त्यसको आउटपुट के, यो धेरै कुराहरू छन्। यो चाहिँ भ्याक्सिन बनाउनलाई यी कुराहरू धेरै कुराहरू मिलाएर लान सक्यो भने डेफिनेटली बनाउन सक्छौँ। लगानी उठाउनु पर्ने कुरा त्यो त डेफिनेटली। चाइनाले किन धेरै कम्पनीहरू छन्, चाइनाले एउटा भ्याक्सिन सक्सेसफुल हो भने त्यो कम्पनीले धेरै पैसा कमाउँछ, किनभने पपुलेसनै ठुलो छ। डाक्टर, आधिकारिक डाक्टर भन्नुभयो। अब तपाईँहरूले चाहिँ नेपालमा गएर कस्तो खालको योगदान दिन सक्नुहुन्छ त? किनभने अब तपाईँ त सधैँ यहीँको लागि त होइन नि त, नेपालमा गएर काम गर्नुपर्छ त। के योगदान दिन सकिन्छ नेपालमा? यसलाई यसो तरिकाले हामी गइसकेपछि गर्न सक्ने मैले कामहरूमा गर्न, हिजो हाम्रोमा के थियो भन्दाखेरि यो कोभिड यो हाम्रो पेन्डेमिक हुँदाखेरि हाम्रो देशमा पनि असर गर्यो। त्यसमा सुरुवातको बेलामा हामीसित आरटिक्युपिसिआर भनेको देखिहाल्नुभयो, यहाँ अघि पिसिआरहरू प्रत्येकले गरिरहन्छन्। अब यहाँ त प्रत्येक विद्यार्थी इभन सेकेन्डरी स्कुलका विद्यार्थीहरू यहाँ आउँछन्, सिकेर जान्छन्। 10 क्लासको विद्यार्थीहरूले आरटिक्युपिसिआर गर्न सक्छन्। हिजो नेपालमा त्यो समस्या थिए व्यक्तिहरू थिए, तिनीहरूले के गर्थ्यो भने अब अरू पर्याप्त थिएन। डेफिनेटली म गइसकेपछि मेरो एक्सपर्टिज भनेको भोलि मोलिकुलर बायोलोजीमा, यो आज पो त कोरोनाको कुरा छ, भोलि अर्को भाइरस आइदिएला, नयाँ भाइरस आइदिएला। अब त्यति बेला त्यो भाइरस डिटेक्सन गर्नको लागि त विज्ञता चाहियो। अब अहिले डिटेक्सन गरिराख्ने हुनुहुन्छ उहाँहरूले उहाँहरू विज्ञले वेल ट्रेन्ड मात्र हुनुहुन्छ। तर नयाँ भाइरस आयो भने त त्यहाँ त रिसर्चै गर्नु पऱ्यो, त्यो भाइरसको जिनको बारेमा अध्ययन गर्नु पऱ्यो, नयाँ जिन होला, धेरै कुराहरू छ। अब यो कुराहरूमा हामीले दक्षता दिन सकिन्छ। अनि अर्को कुराहरू भनेको हामीले रिसर्चहरू गर्छौँ। अब रिसर्चहरू किन गर्छौँ भन्ने कुराहरू पनि आयो। रिसर्च गरेर पब्लिकेसन गर्छौँ, पब्लिकेसन गरेर के भन्ने क्वेसनहरू पनि क्वेसनहरू आएछ। हिजो हाम्रो शेरबहादुर डाक्टर साहबले कलेराको बारेमा हाइटीमा
नेपालीहरूलाई हाइटीमा कोलेरा आउटब्रेक भयो, नेपालीहरू पिस किपरहरूलाई ब्लेम लाग्यो, तर उहाँले पेपर पब्लिस गर्नुभयो। त्यसको विरुद्ध विश्व समुदायले बोल्न सकेन। र हामी जस्तो दक्ष जनशक्तिहरूले दिने भनेको नै त्यही हो, हाम्रो विज्ञता दिने हो। भोलि हामी नेपाललाई, हाम्रो देशलाई कुनै पनि ब्लेम लाग्यो भने हामी चाहिँ के हुन्छ, बौद्धिक योद्धाको रूपमा हामी काम गर्न सक्छौँ। विज्ञको रूपमा, बौद्धिक योद्धाको रूपमा पनि विश्व समुदायसँग हामी काम गर्न सक्छौँ। यिनै कुराहरू छ, धेरै कुराहरू गर्न सकिन्छ। नेपालमा गएर काम गर्नको लागि के त्यस्तो समस्या छ तपाईँ भन्न सक्नुहुन्छ? बिल्कुलै राम्रो यो क्वेसन उठाउनुभयो तपाईँले। अहिले नेपालमा सबैभन्दा खड्किएको कुरा भनेको यो समन्वयनको कमजोरी। समन्वयनलाई यसलाई फेरि म डिफाइन गर्दै जान्छु। कसरी समन्वयन भने, म नेपाल फर्केर गएँ, म विज्ञको रूपमा काम गर्न खोजेँ कुनै हस्पिटल, कुनै रिसर्च अर्गनाइजेसन्स, त्यहाँनिर प्रोफेसनल बायोसलेसहरू छ। यो फिल्डको मान्छे यसमा आउन सक्दैन, यसको मान्छे यसमा आउन सक्दैन। त्यो सक्दैन होला र त भन्यो होला त। सक्नेलाई किन सक्दैन, नीतिगत कुराहरू छन्। फर इक्जाम्पल, एकदमै यो पहिलादेखिको जल्दो बल्दो इस्यु हो। अहिले कोभिडको न्युक्लिक एसिड टेस्टिङ गर्ने नेपालमा जनशक्तिहरू यति धेरै छन्, विशेष गरी माइक्रोबायोलोजी, बायोटेक्नोलोजी, यसका मास्टर डिग्री ग्रेजुएटहरूले गर्न सक्छन्। तर गर्नको लागि समुदायमा जानु पर्यो, हस्पिटलमा जानु पर्यो। हस्पिटलले के भन्छ भने, हस्पिटलको ल्याबरले होइन तिमीहरू त प्योर साइन्सको मान्छे हो, प्योर साइन्सको प्रडक्ट हो, तिमीले यो गर्नै मिल्दैन, किनभने तिमीहरूसित प्रोफेसनल सोसाइटी हेल्थ प्रोफेसनल काउन्सिलको लाइसेन्स छैन भन्छ। त्यहाँ जानै दिँदैन है। तर त्यो व्यक्तिहरूले डेफिनेटली त्यो काम गर्न सक्छ। न्युक्लिक एसिड टेस्टिङ, आरटीक्यूपीसीआर हो। त्यो भनेको सैद्धान्तिक नलेजहरू यति धेरै राम्रो छ हाम्रो त्रिभुवन विश्वविद्यालयको मास्टर ग्रेजुएटहरूको। उनीहरूले के गर्नुपर्छ, यदि उनीहरूले आरटीक्यूपीसीआर गरेको छैनन् भने पनि सैद्धान्तिक नलेज छ, एक हप्ता मात्र म जस्तो अन्य विज्ञहरूले उहाँलाई एक हप्ता जस्तो मात्र ट्रेनिङ दियो भने एकदमै राम्रोसँग काम गर्न सक्नुहुन्छ। अब नेपालमा गएर काम गर्न सक्ने, सहयोग गर्न सक्ने धेरै ठाउँहरू छन्। तपाईँले भनिहाल्नुभयो, यो महामारीको बेलामा पनि धेरै चिकित्सा पढ्दै गरेका विद्यार्थीहरू र कतिपय डाक्टरहरू पनि जानुभएको थियो। उहाँहरूको परिचालन त्यति भयो कि भएन? होइन, यो त नीतिगत कुराहरू भयो। हाम्रो राज्य संयन्त्रले कसरी परिचालन गरिरहेको छ भन्ने कुरा हो। अब राज्य संयन्त्रले पनि दक्ष जनशक्तिहरूलाई सदुपयोग गर्दाखेरि अध्ययनहरू गर्नुपर्छ। अनि हामीसित कतिजना दक्ष जनशक्तिहरू छ र हाउ वी क्यान युटिलाइज देम वाइजली, द बेस्ट तरिकाले कसरी हामीले दक्ष जनशक्तिहरूलाई प्रयोगमा ल्याउन सक्छौँ भन्ने कुरा हो। यो नै खड्किएको हो हाम्रो अहिलेको समस्या भनेको त्यही हो। यसलाई चाहिँ हामी के भन्छ भने हाम्रो दक्ष जनशक्तिहरूको परिचालनमा अभाव देखियो। नेपालमा भाइरस नछिरिन्जेलसम्म खासै कसैलाई चासो भएन, यो बेसार पानीले उडाउँछ भने जस्तो भयो। होइन, त्यसमा पनि हाम्रो धेरै कमजोरीहरू छ। अब त्यो कमजोरीहरू त हामीले डेफिनेटली सुधार्नुपर्छ। अब यो भनेको विज्ञान भनेको, यो भनेको अब डिजिज कन्ट्रोल भन्ने कुराहरू भनेको गफ गरेर हछुवाको भरमा दुईवटा भाषण दिँदैमा हुने कुरा होइन। एक्सनमा जानु पर्यो, हामी एक्सन ओरिएन्टेड हुनुपर्छ। गत वर्ष बेजिङ स्थित नेपाली दूतावासमा एउटा अन्तर्क्रिया कार्यक्रम भएको थियो। जतिखेर परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यू आउनुभएको थियो र उहाँले एउटा यस्तै कन्सेप्ट ल्याउनु भएको थियो, ब्रेन गेन भन्ने एउटा चाहिँ कन्सेप्ट ल्याउनु भएको थियो। विदेशमा भएका प्रतिभाहरूलाई चाहिँ अब देशमा फर्काऊ अनि देशमा केही गर्न सक्ने वातावरण बनाउँछौँ भन्नुभएको थियो। सोही क्रममा तपाईँले पनि आफ्नो केही विचार राख्नु भएको थियो। अब तपाईँले त्यो महामारीको कुरा गरेको थिएँ मैले। हो, यसबारेमा तपाईँ बताउनुहोस् न, के भन्नु? होइन, त्यति बेला मैले भनेको थिएँ बिल्कुलै अब चाँडै नै महामारी हुन्छ, किनभने यो पेरियोडिक नभनौँ, महामारी भइरहेको छ निश्चित समय अवधिमा। जस्तो कि मैले इन्फ्लुएन्जाकै भनिहालेँ, पहिला 1918देखिको कुरा लिएर 2009को कुराहरू भयो। अब यो महामारी भयो, अब अन्य भाइरसहरू आउला। अब यसको लागि हामीले के गर्ने भन्दाखेरि हाम्रो देशमा मोलिकुलर ल्याबहरू चाहिँ अपग्रेडेड छन्
लोवर लेभलमा छन् अपग्रेड गर्नुपर्छ अथवा मोलिकुलर ल्याबहरू चाहिँ हामीले अब चाहिँ बेला भयो ढिलो भयो भनेर मलाई त्यति बेला मैले टेबल थर्काएकै हो तपाईँ पनि हुनुहुन्छ यो ढिलो भइसक्यो भनेको अब पूर्व बाआमाज्यूहरूले पनि सुन्नुभएको छ उहाँहरूले के भन्नु भने हामीले अन्य कुराहरू गर्दैछौँ यताउता गर्दैछौँ तर हामी माइक्रोबायोलोजी ल्याबै बनाउने उसमा चाहिँ अहिले छैनौँ भनेर उहाँले भन्नुभएको थियो मैले यो कोट गरेँ यो गरेको कुरा गरेँ तपाईँले पनि त्यो रेकर्ड गर्नुभएको छ हेर्नुहोस् त्यसको 1 वर्ष पछाडि महामारी भयो कोभिड महामारी त्यस पछाडि हेर्नुहोस् त्यति बेला मोलिकुलर ल्याब स्थापना गर्दा करोडौँ खर्च हुन्थ्यो होला अहिले हेर्नुहोस् के भयो भन्दाखेरि हामीले त्यही कोभिडको ल्याब डिटेक्सनको लागि अर्बौँको अर्बौँ खर्च गरिरहेछौँ भनेपछि हामीले दीर्घकालीन रूपमा किन सोचेको छैनौँ यो भनेको चाहिँ हामीले प्लानिङहरू ल्याउनुपर्छ दीर्घकालीन रूपमा सोच्नु पऱ्यो यो ढिलो भइसक्यो भनेर मैले ऊ जमानामा भनेको दुई वर्ष अगाडिको कुरा हो अहिले ठ्याक्क त्यो देखियो यो यत्रो अर्बौँ पैसाहरू त त्यसरी खर्च गर्नुपर्ने थिएन यो त वेस्ट भयो त्यति बेला नै मोलिकुलर ल्याब सेटलमेन्ट गर्ने अथवा एक्जिस्टिङ ल्याबहरूलाई अपग्रेड गर्ने अनि त्यसमा दक्ष जनशक्तिहरू उत्पादन गर्ने अथवा उत्पादित विदेशबाट उत्पादित दक्ष जनशक्तिहरूलाई चाहिँ भित्राउन आकर्षण गर्ने त्यस्तो कार्यक्रमहरू ल्याउनुपर्छ भनेर मैले त्यति बेला नै टेबल ठटारे भनेको कुरा हो अहिले भने तपाईँ ज्योतिषी त होइन यो त प्रेडिक्सन पनि नभनौँ त्यो त भइराख्ने कुरा हो यो मात्र होइन अब फेरि पनि भइरहेको छ महामारी त अब किनभने हामी हामी ह्युमन बिङ वातावरण यो कुराहरू छ अब यहाँनिर त के हुन्छ भने नयाँ भाइरसहरूको चाहिँ उत्पत्ति भइरहेको छ विकास भइरहेको हुन्छ ओरिजिन पनि भइरहेको हुन्छ म्युटेसन पनि भइरहेको हुन्छ अब यो कुराहरू त छँदैछ नि हामीले सधैँ तयारी गरिरहेको सधैँ तयारी हुन्छ आफ्नो देशको चिन्ता गर्दाखेरि नेपालमा एकदमै विकराल छ र पनि मान्छेहरूले आफ्नो शक्तिले यसलाई चाहिँ कताकति नियन्त्रण गरिरहेको अवस्था छ हुनसक्छ अब राज्यका निकायहरूले त्यति सक्रिय रूपमा काम नगरेको हुँदा पनि मानिसहरूको चाहिँ व्यक्तिगत इच्छा शक्तिले केही हदसम्म नियन्त्रण भएको होला अब के गर्न सकिन्छ हामी भ्याक्सिन पर्खिने हो कि अथवा चाहिँ होइन अब सकेसम्म सुरक्षित गरौँ अब यो अरू उपाय छैन सकेसम्म सुरक्षित हौँ एक होइन भने भ्याक्सिन पर्ख्यौँ भन्ने कुरा के हुनसक्छ अब कसरी चाहिँ हामी नेपालमा ढुक्क हुने स्थिति आउला होइन यसमा त डेफिनेटली भ्याक्सिनको ठुलै रोल हुन्छ भ्याक्सिनभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्छ भने हामी आफै डिसिप्लिनमा बस्नु पऱ्यो हामी आफै नै पर्सनल हाइजिन मेन्टेन गर्नुपर्छ अनि हामीभित्र भएकोमा पनि कोअर्डिनेसन हुनु पऱ्यो एन्ड वेल गभर्नेन्स हुनु पऱ्यो र यसलाई हामीले वेल कोअर्डिनेसनमा जस्तो कि विदाउट प्रोफेसनल बायसनेस के डक्टर होस् के नर्स हो के स्वास्थ्य कर्मी हो के विज्ञ हो के साइन्टिस्ट हो यो सबैले चाहिँ लागि परेर गर्न सक्यो भने अहिले गर्न सकिन्छ म चाहिँ यो त ठुलो म नेता म हो भनेर गरेर हुँदैन यो चाहिँ अब अहिले कोअर्डिनेसन गर्ने बेला भएको छ भ्याक्सिनभन्दा आउनुभन्दा अगाडि हामी वेल डिसिप्लिनमा बसेर हामी सबैले एक अर्कालाई बुझेर वेल कोअर्डिनेसन गरौँ यो भाइरसलाई चाहिँ स्प्रेड हुनबाट रोकौँ भन्ने नै हो त्योभन्दा त हामीले अहिले के गर्न सक्छौँ र डेफिनेटली भ्याक्सिन त हामीले कुर्नैपर्छ अनि यो चिनको नियन्त्रणबाट चाहिँ नेपालले के सिक्न सक्छ यस्तो छोटो तपाईँले चिनको नियन्त्रणबाट नेपालले बुझ्नुपर्ने कुरा भनेको हामीले हाम्रो जनशक्तिहरूलाई चाहिँ उचित प्रयोग गरौँ उचित तरिकाले हामीले हाम्रो विज्ञहरूदेखि लिएर सम्पूर्ण हेल्थ स्वास्थ्य कर्मीदेखि लिएर सम्पूर्ण हामी जो कोभिडको अगेन्स्टमा फाइट गरिरहेका छौँ त्यसलाई चाहिँ हामीले वेल म्यानेज तरिकाले समन्वयन गरेर कोअर्डिनेसन गरेर हामीले युटिलाइज गर्न सक्छौँ अनि अर्को कुरा भने हामी आफै वेल डिसिप्लिन हुनु पऱ्यो अनि हामी एक किसिमको जुन सिस्टम छ त्यो सिस्टममा राम्रो सिस्टममा बसेर चल्न सक्यौँ भने राम्रै हुन्छ जस्तो लाग्छ